딸인데 또 저도 सामान्य सभामुख महोदय डाक्टर गोविंद केसीको अनसन भएको आज 19औँ दिन हो र यो संसदमा पनि त्यस बारेमा उहाँका माग बारेमा धेरै छलफल भइसकेको छ र मैले हेर्दा उहाँले जुन माग राख्नु भएको छ गुणस्तरीय चिकित्सा शिक्षा र सेवामा आम नेपालीको पहुँच मलाई लाग्दछ यसलाई कसैले पनि नकार्न सक्दैन यसको सबैले समर्थन नै गर्छन् होला। हाम्रो संविधानले पनि धारा संविधानको धारा 35 एक उपधारा 1 आधारभूत स्वास्थ्य शिक्षा निःशुल्क प्राप्त गर्ने सबैको हक हुनेछ। 2 स्वास्थ्य उपचार सम्बन्धमा जानकारी पाउने हक हुनेछ र 3 प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर हाम्रो संविधानको धारा 35 पनि उल्लेख भएको छ र उहाँले यही मागहरू नै राखेर अनसन गरिराख्नु भएको छ तर अहिलेसम्म सरकारले केही खास उपलब्धिपूर्ण वार्ता गर्न सकेको छैन किनभने यता 7 दिन 7-8 दिनदेखि त वार्ता नै भइरहेको छैन। त्यसैले सरकारको गम्भीर ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। यो डाक्टर केसीसँग मात्रै होइन योभन्दा पहिले 2069 साल आषाढ 14 गते उहाँले पहिलो अनसन गर्दा त्यति बेलाको सरकारले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो सरकारले एउटा आयोग गठन गरेको थियो जो शिक्षाविद भूतपूर्व कुल उपकुलपति केदार भक्त माथेमाको अध्यक्षतामा गठन भएको थियो त्यसमा अरू पनि सदस्य थिए र उनीहरूले 6 महिना लगाएर यो यसबारेमा छलफल गरेर एउटा प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन नै केही रूपमा त्यो केही अंशमा केही नसके पनि तर त्यसलाई नै पारित गरेर यदि सदनले गऱ्यो भने मलाई लाग्दछ यो समस्या हल हुन सक्दछ। अब अहिले आएर डाक्टर केसीको स्वास्थ्यमा झन् जटिलता पनि थपिएको छ। एकातिर त यो माग स्वास्थ्य सेवा स्वास्थ्य शिक्षामा सुधारको छ भने अर्कोतिर अब उहाँको जीवन रक्षाको माग उठेको छ सडकमा उठेको छ मानव अधिकार कर्मीमा उठेको छ स्वास्थ्य सेवा कर्मीमा उठेको छ र आम जनतामा उठेको छ। त्यसैले यतातिर सरकारले तत्परता साथ छलफल गरोस् भन्ने म आग्रह गर्दछु। त्यसै गरेर एकातिर डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ भने अर्कोतिर अस्थायी शिक्षकहरू अनसनमा हुनुहुन्छ अनि अनसनै अनसन आवरण अनसनमा हुनुहुन्छ यतातिर पनि सरकारले तत्काल पाइला उठाओस् छलफल गरोस् र निष्कर्ष निकालोस् भन्ने म आग्रह गर्दछु। र अन्त्यमा हिजो भर्खरै त्यो सप्तरीको खाँडो नदीले ठुलो जनधनको ठुलो उसको क्षति पुर्याएको छ 400 घर परिवार विस्थापित भएका छन् र एकजना स्थानीय डोमी यादव बेपत्ता भएका छन्। समयमा त्यो बनेको पनि त्यसको स्तर पनि गुणस्तरहीन रहेछ त्यसैले यतातिर सरकारले ध्यान दियोस्। अब 1-1.5 महिना अझै बर्सातको छ यस्ता कतिपय ठाउँमा फेरि खतराका सम्भावनाहरू छन् सुदूरपश्चिममा बाढी बढेको छ महाकाली नदीमा अहिले बाढी बढिसकेको छ त्यसको स्तर बढिसकेको छ पानीको स्तर बढेको छ सरकारले समयमै यतातिर छलफल गरेर यस्ता घटनाहरू फेरि नदोहोऱ्याउन् भनेर काम अगाडि बढाओस् र ध्यान दियोस् भन्ने आग्रह गर्दछु। धन्यवाद। मान्य श्री चुडा।